भदौ 16 गतेदेखि सुरु प्रस्तावित राजदूतहरूको सुनवाईमा हचुवा योजना र सांसदका प्रश्नहरूको जुहारी चलिरहेको छ। लाग्छ राजदूत हुने लाइनमा रहेकाहरू परीक्षा दिइरहेका छन् अनि सांसदले केरकार गरिरहेका छन्। सुनवाई प्रक्रियामा प्रस्तावित राजदूतहरूले कार्ययोजना प्रस्तुत गरिरहेका छन्। आफ्नै कार्ययोजनामा प्रस्तावित राजदूतहरू नाजवाब भएको रमाइलो पनि देखिन्छ। आफ्नो अधिकार क्षेत्रभन्दा धेरै परेका विषय उल्लेख गरे पनि पाइरहेको छ। यो के भइरहेको छ? आम नागरिक समेत रमितै बनिरहेका छन्। संसदीय सुनवाई समितिमा अहिले प्रस्तावित राजदूतहरूको सुनवाई भइरहेको छ। परेका विभिन्न उजुरीमा प्रष्टीकरण दिँदै उनीहरूले राजदूत भए के गर्ने भनेर कार्य योजना सुनाइरहेका छन्। चीनका लागि प्रस्तावित नेपाली राजदूत कृष्ण प्रसाद ओलीले राजदूतको हैसियतमा गर्न नसक्ने योजनाहरू पनि सुनाए। आफू राजदूत भएपछि नेपालमा वार्षिक 10 लाखसम्म चिनिया पर्यटक भित्र्याउने उनको योजना छ। अहिले चीनबाट नेपाल आउने पर्यटकको संख्या बढीमा 1,47,000 मात्रै छ। आगामी दिनमा 10 लाखसम्म पर्यटक ल्याउन सके नेपालका लागि ठूलो उपलब्धि हुन्छ। उनको उडन्ते योजना बेजिङ पुगेपछि थाहा हुन्छ। इजरायलका लागि प्रस्तावित राजदूत धन प्रसाद पण्डितले प्यालेस्टाइनलाई बाँच्न दिनुपर्ने भन्दै समितिमा संस्कृतको श्लोक वाचन गरे। उनको आशय इजरायल प्यालेस्टाइन युद्ध अन्त्य गर्न सुझाव दिने भनेको हास्यास्पद नै हो। जर्मनीका लागि राजदूत सिफारिस भएका डाक्टर शैल रूपाखेतीले नेपालको हवाई उडान खराब सुरक्षा लिस्टबाट हटाउने भने जर्मनीले होइन, युरोपियन युनियनले नेपालको हवाई उडानलाई खराब सूचीमा राखेको हो र युको छुट्टै नेपाली राजदूत हुन्छन् भन्ने पनि रूपाखेतीले हेक्का राखेनन्। सायद रूपाखेती आफ्नो कार्यक्षेत्रबारे अनभिज्ञ नै छन्, त्यसैले हचुवाको सम्भवतः अरूले तयार गरेको योजना संसदीय समितिमा सुनाए। आफ्ना योजनाहरू सुनाइरहेका कतारका प्रस्तावित राजदूत रमेश चन्द्र पौडेललाई त सभापति ईश्वरी नेउपानेले बीचमै रोकेर भनिन्, तपाईँले आफूलाई शिक्षक र हामीलाई विद्यार्थी जस्तो ठानेर पढाउन थाल्नुभयो, अब कुरा यही टुङ्ग्याउनुहोस्। साउदी अरबका लागि प्रस्तावित राजदूत नरेश विक्रम ढकालले समितिमा 7 पेजको कार्य योजना पेश गरे। तर आफ्नो अधिकार क्षेत्रभन्दा धेरै परका विषय उल्लेख गर्दा ढकाल नजवाफ नै भए। ढकालको कार्य योजनामा साउदी अरबमा रहेका नेपालीको संख्या 3 ठाउँमा उल्लेख छ, तर तिनै ठाउँमा फरक फरक तथ्याङ्क छ। तीन थरी तथ्याङ्क देखेपछि सांसदहरूले प्रश्न गरे, यो कार्ययोजना त आफैले तयार पार्नु भएको होला, किनभने अन्तिममा तपाईँकै हस्ताक्षर छ। राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075मा परराष्ट्र मन्त्रालयका कर्मचारीबाट 50 र विज्ञ समूहबाट 50% राजदूत सिफारिस गर्नुपर्ने उल्लेख छ, तर 17 जनामा 2 जना मात्र परराष्ट्रबाट छन्। आफैले बनाएको निर्देशिका मिचेर राजदूत सिफारिस गर्दा समेत सरकारले उपयुक्त पात्र भन्दा पनि भाग मिलाएको भनेर सिफारिसकै बेला आलोचना भइसकेको छ। मुलुकको पक्षमा भन्दा पनि कुनै अमुक व्यक्तिको हित सोचेर यस्तो निर्णय हुने गरेको पनि सबैले बुझेका छन्। कतिपय अवस्थामा राजनीतिक नियुक्ति गर्नुपर्ने भए पनि शासक जथाभावी गर्न कति पनि हिचकिचाउँदैनन्। स्वार्थ प्रेरित काम हुन थालेपछि हुने यस्तै हो, यो कुनै आश्चर्यको कुरा पनि होइन। यसैबीच प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा निर्देशिकामा कर्मचारीहरू हावी भएको भन्दै त्यसलाई संशोधन गरेर राजनीतिक नियुक्तिको संख्या बढाउनु पर्ने बहस सुरु भएको छ। यसमा नेताहरू सहमत नहुने कुरै छैन। भारतले नेपालमा राजदूतका रूपमा राजनीतिक प्रतिनिधि पठाउन छाडिसकेको छ। अरू देशमा पनि परराष्ट्रका प्रतिनिधि नै राजदूत हुन्छन्। चीनमा राजदूत भएर जानेहरू सबै कर्मचारीहरू नै हुन्छन्। अमेरिकाले पनि राजदूतका रूपमा राजनीतिक नियुक्ति निकै कम मात्रै गर्छ। त्यहाँ राजनीतिक नियुक्ति पाएको राजदूतले सरकारको अवधि सकिने बित्तिकै पदबाट राजीनामा दिने चलन छ।